नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजन को कार्यक्रम इटक मा म तपाईहरुकै राज श्रेष्ठ को दर्शकबिन सदास्तै आज पनि सेलिब्रिटी को साथमा म राज श्रेष्ठ आएको छु आजको यो मेरो प्रोग्राम एउटा फरक प्रोग्राम हुन सक्छ र यो प्रोग्राम को पनि एउटा इतिहास हुन सक्छ र मेरो पनि इतिहास हुन सक्छ किन भन्दाखि आजको प्रस्तुतिमा मैले एक जना होइन दुई जना सेलिब्रिटीलाई स्टुडियोमा निम्ति आएको छु र त्यस्तो सेलिब्रिटी जो नेपाली चलचित्र उद्योगको खम्बा हुनुहुन्छ र नेपाली चलचित्र उद्योगलाई आजको दिनसम्म यो स्थानसम्म पुर्याउनको लागि मेरो दुई जना गेस्टको अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको छ यस अर्थमा भन्नु पर्दा नेपाली चलचित्र उद्योगलाई काँधमा बोकेर हिँड्ने दुई जना सुपरस्टार आजको मेरो गेस्ट हुनुहुन्छ आज रमाइलो कुराकानी हुनेछ यो प्रोग्राममा पनि पहिलो चोटि दुई जना सुपरस्टारहरु आउनु भएको छ केही रमाइलो कुराकानी हुनेछ केही अहिले पछिल्लो समयमा आएका केही कुराहरुको बारेमा पनि कुराकानी गर्छौं पछिल्लो समयमा महानायकको महानायिकाको भन्ने चाहिँ नेपाली चलचित्र उद्योगमा एक किसिमको विवाद जस्तो भइरहेको छ यो विषयमा पनि आज हामी कुराकानी गर्छौं र उहाँहरुको पुराना कुरा पनि आज गर्नेछौं आज रमाइलो हुनेछ आजको मेरो गेस्ट हुनुहुन्छ नेपाली चलचित्र उद्योगका सुपरस्टार शिव श्रेष्ठ अनि भुवन केसी स्वागत छ दाइहरुलाई सर राम थैंक यू वेरी मच सन्चै हुनुहुन्छ सन्चै हिजो आजको दिन शिव दाइ कसरी बितिरा हामी भक्कर डाँडाको बर पीपल सकेर हामी आएको छौं अहिले हामी त्यसैमा छौं अब डबिङ पनि सुरु भइसक्यो र केही शूटिङहरु पनि बाँकी छ त्यसको अझै शूटिङ लागि छ अनि यो त दशैंको बेला रिलीज गर्ने भन्छ अब हाम्रो शूटिङ भनेको मतलब दुई दिनको शूटिङ छ भुवन दाइ त व्यस्त व्यस्तै हुनुहुन्छ व्यस्त भन्दै भर्खर पहिला त राजी हामी ग्रेटफुल छौँ तपाईँले हामी दुईजनालाई नै तपाईँको यो गरिमामय प्रोग्राममा निमन्त्रण गर्नुभयो त्यसको लागि हामी आभारी छौँ अब शिवजीले भने जस्तो भर्खरै हाम्रो सुटिङ सक्यो यद्यपि त्यो फिल्म शिवजीको मेन रोलमा एउटा हिस्टोरिकल डिफ्रेन्ट किसिमको फिल्म धेरै पछि शिवजीले गर्नुभएको छ नि मैले त्यसमा एउटा एज अ गेस्ट रोल गर्नु पाउँदा पनि मैले सौभाग्य भाग्य भन्ने सम्झेको छु यो मेरो लागि एउटा खुसीको कुरा हो 16 वर्षपछि दुईजना सुपरस्टारहरू एउटा मुभीमा आउनु भएको छ यो एउटा पक्ष हजुर मैले मिडियामा काम गरेको 21 वर्ष भयो 21 वर्षपछि दुईजना सुपरस्टार मेरो प्रोग्राममा आउनु भएको छ यस अर्थमा म पनि एक किसिम एक्साइटेड छु कुराकानीलाई नै अगाडि बढौँ फिल्मको कुरा गरौँ एकछिन हजुर कस्तो बनेको छ त अब यो शोभिजीको मुभी आएको छ गीत पनि रिलिज भयो यसमा मैले के देखेको छु भनेदेखि सबभन्दा ठुलो कन्टेन्ट हो ओके है जुन किसिमले शोभिजीले जुन उहाँले गर्नुभयो जुन भुवनजीलाई हाम्रो गौरीमल्लजीलाई मलाई जुन सम्झेर उहाँले गर्नुभयो र त्यसमा नयाँ कलाकार पनि हुनुहुन्छ शोभिजीको छोरा आफ्नै सलोन बस्नेत पनि छन् र बडा सुब्बाको जुन हाम्रो नवराज गिरी हुनुहुन्छ उहाँले भन्नुभएको छ तर उहाँहरूले जुन किसिमले गर्नुभयो साँच्चै नै भन्ने हो भने मलाई चाहिँ फेरि भुवनजीलाई र गौरीलाई त म के पनि भन्दिनँ मलाई एउटा के लाग्यो भनेदेखि भुवनजी र गौरीजी हुने बित्तिकै म आफूलाई भाग्यमानी सम्झेँ मैले चाहिँ प्रष्ट कुरा है यो चाहिँ हामी कस्तो सुन्थ्यौँ भनेदेखि दुई तिनजना सुपरस्टारहरूलाई मुभीमा खेलाउँदाखेरि चाहिँ एक किसिमको प्रब्लम हुन्छ अरे रोल काटिन्छ भन्ने टेन्सन दुईजनाको टाइमको प्रब्लम पछिल्लो समयमा होइन भुवन दाइले गेस्ट रोल गरे भन्नुभएको छ गेस्ट रोल भन्ने बित्तिकै पक्कै पनि कम नै हुन्छ के हो दाइ यो चाहिँ दाइले शिव दाइसँग काम गर्नुको कारण अथवा त्यो मुभीमा काम गर्नुको कारण के हो यो कोभिडले ठप्प परेको हाम्रो यो इन्डस्ट्रीमा अहिले इन्डस्ट्रीलाई कसरी सिनेमा अगाडि बढाउने हल कसरी खोल्ने र सिनेमा कसले अगाडि बनाउने कसले लगाउने भन्ने चाहिँ ठुलो टेन्सनको विषय भइरहेको बेलामा नै यो सिनेमा बन्नुलाई नै मैले एउटा इन्डस्ट्रीको लागि एउटा उपलब्धि सम्झेको छु अब किनभने डेफिनेटली आजको दिनमा कति हल दर्शकहरू हल खुले पनि कति दर्शकहरूको आउने हुन् एउटा सिनेमा हलको ग्याप गरेर राख्ने स्थिति छ सो एउटा निर्माताले यत्रो निर्देशकले जुन एउटा रिस्क लिएर यो सिनेमा बनाउनु भयो र त्यो सिनेमामा चाहिँ नि हामीलाई भुवन दाइ शिव दाइ गौरीजी या अरूलाई अफर गर्नुभयो खेलिदिनुहोस् तपाईँहरूले भन्नु चाहिँ यसलाई मैले कसरी लिन्छु भने हेर्नुहोस् यस्तो अवस्थामा त्यो सिनेमा कस्तो बन्छ भन्दा पनि यो सिनेमा खेल्नु चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट थियो किनभने इन्डस्ट्रीको यस्तो बेलामा हामीले केही गरेर त्यो सिनेमा चाहिँ नि अगाडि गरेर अब तुरन्त सिनेमा लाग्यो भनेदेखि चाहिँ नि त्यसले नेपाली सिनेमाको सबैलाई दर्शकलाई सबै कलाकारलाई सबै टेक्निसियनलाई राहत पाउँछ भनेर यसमा मलाई एकदमै मलाई खुसी लाग्यो
होइन त्यसपछि मैले यो सिनेमा खेलेँ मलाई लाग्छ मलाई या शिवजीलाई चाहिँ कहिले पनि हामीले धेरै सिनेमाहरू खेलिसक्यौँ विगतमा त मैले चिनोदेखि लिएर तपाईँको राखोदेखि लिएर सपनादेखि लिएर पछ्यौरीदेखि लिएर धेरै पाकिस्तानी हामीले कहिले पनि एकअर्कालाई हाम्रो रोल के भनेर कि शिवजीको सिनेमामा म खेल्न पाउनु मेरो लागि म भाग्य माने सम्झिन्थेँ र मैले मेरो सिनेमामा सपनामा एउटा शिवजी तपाईँ गरिदिनुहोस् भन्दा नि उहाँले गरिदिनु भयो हामी उहाँ त्यो वास्तवमा हिरोहरूमा त्यो हुन्छ कि भन्ने लाग्छ मलाई लाग्छ यस्तो कुनै किसिमको आग्रह पूर्वाग्रहहरू हामी कलाकारहरूमा चाहिँ डेफिनेटली कसैको मान छैन दाइ अब यही क्वेसनलाई म अलिकति गर्न चाहेँ जस्तो अब चिनोमा भुवन दाईले काम गर्नुभयो दाईको प्रोडक्सनमा त्यसपछि सपनामा दाईले काम गर्नुभयो भुवन दाईको प्रोडक्सनमा त्यति बेला नि के भन्यो भने रोलको कुरा हुँदा धेरै ठाउँमा यो कुरो बोलिसक्नुभयो हामी एकअर्कालाई रोजाएका थियौँ भनेर हो त तर त्योभन्दा पछिको कुरा गर्ने हो भने जस्तो दाईले पनि प्रोडक्सनमा अगाडि बढ्नुभयो भुवन दाईलाई देखिएन भुवन दाईले त्योभन्दा पछि एक से एक राम्रा राम्रा चलचित्रहरू दिनुभयो अनमोलको इन्ट्री भयो तर त्यहाँ शिव दाईलाई देखिएन कि यो चाहिँ कारण के थियो दुईवटा तर हाम्रो आशय के थियो भने जसरी पहिला शिव दाईको मुभीमा भुवन दाई देखिनु भयो होइन चिनोमा दाई प्रड्युसर पनि हुनुहुन्थ्यो त्यसपछि भुवन दाईको मुभीमा सपनामा दाई देखिनु भयो त्यहाँसम्म सहकार्य राम्रो देख्यो तर त्योभन्दा पछाडि सहकार्य अलिक कम देख्यो हाम्रो जहिले पनि कुरा भन्थ्यो ओके हाम्रो एकदम ल शिव मैले फिल्म बनाउन आएको छु म पनि मलाई जहिले पनि लिन्छु किनभनेदेखि नेपालमा फिल्म मेकर भनेको भुनकेस मात्र हो मैले बनाए तापनि म के भन्छु म मेकर त्यति हो राम्रो होइन है नेपालमा मेकर भनेको नि भुनकेसी आज भुनकेसीजीले सायद उहाँ मेकर भएर नआउनु भएको भए यो मेरो कुरा व्यक्तिगत कुरा इन्डस्ट्री अहिलेसम्म यहाँ हुन्थेन र अलि हामी इन्टरभ्यू पनि लाइक हुन्थेन होला म किनभनेदेखि भुवनजीको जुन यो नेपालमा जुन उहाँले जुन जुन मेकिङ गर्नुभयो नि यो राष्ट्रको लागि नेपाल राष्ट्रको लागि वास्तवमा उहाँले आफ्नो लागि हो नि फेरि उहाँले हेर्नुहोस् न हामीले प्रश्न बुझ्नुपर्छ जस्तै आज उहाँले आजसम्म 40 वर्ष हो आजसम्म खेल्दै हुनुहुन्छ त्यसपछि फेरि उहाँले केसम्म गर्नुभयो भने तपाईँको जस्तै वंश थाम्नलाई फिल्मको वंश थाम्नलाई उहाँले अनमोललाई ल्याउनु भयो अनमोल किसीलाई जन्नु भयो नि त त्यो अनमोल किसीले भुनकेसीमा त गरेर हुँदैन नि आज दर्शकहरू हेर्नुहोस् त अनमोल किसी अनमोल किसी अनमोल किसी किन भनेदेखि उनले त भुवन त चलाएको छ उनले के गर्यो भनेदेखि फिल्म इन्डस्ट्रीलाई फेरि उनले त्यो वंश नाश हुन्छ भनेर उनले जुन ल्याउनु यो राष्ट्रलाई गौरवको कुरो हो ठुलो कुरो हो यो सबैले गर्न पनि सक्दैन इभन मैले पनि गरेको छैन ट्राई चाहिँ गरिराख्नु भएको छ ट्राई गरिरहेको छु मैले होइन जस्तो मेरो छोराले मैले खेलाएँ तर के छ भनेदेखि त्यो मैले खेलाउनु र एउटा इन्डस्ट्रीलाई उ गर्नु फरक हुन्छ है फेरि होइन तर उनले के गरेर चाहिँ आजसम्म एउटा मान्छेको तपस्या हुन्छ भगवान् रामचन्द्र आज 14 वर्ष वनवास नजानुभएको भए राम राम हुन्थेन राम भन्ने थिएन राम हुन्थेन त्यस्तै गरेर भुवन किसीजीले आज नेपाली फिल्म इन्डस्ट्रीलाई उहाँले नबनाउनु भएको भए नेपाली इन्डस्ट्री हुने थिएन यो मैले यो गरेँ मैले त्यो गरेँ यो गरेँ भन्छ मान्छेले भन्छ तर मैले हामीले बोल्नुभन्दा पनि दर्शकहरूलाई यहाँलाई अझ बढी ज्ञान छ भुवन किसीले के गर्नुभयो भन्ने कुरो म त्यसले म यही कुरामा शिव दाईको कुरामा गएँ जब शिव दाई जस्तो एउटा हस्ती एउटा खम्बा समकालीनले यी यस्ता कुराहरू बोलिदिनुहुन्छ भुवन दाईको बारेमा कस्तो लाग्छ तपाईँलाई राजी 100% यो चाहिँ कस्तो छ भने अब अहिले हामीले यो कुरा गरिरहँदा चाहिँ शिवजीले मेरो तारिफ गरिरहेको जस्तो या मैले उहाँको तारिफ गरिरहेको जस्तो लाग्न सक्ला कसै तर वास्तविकता यो सत्य कुरा भन्नु सत्य कुरा शिवजीले भन्नुभएको कुरा सत्य कुरा लाग्न सक्ला कसैलाई तर यथार्थ र सत्य फ्याक्ट कुराहरू चाहिँ फिल्म इन्डस्ट्रीको बारेमा जब फिल्म इन्डस्ट्री सुरुवातदेखि यहाँसम्म आयो ओके जब शिवजी र मभन्दा अगाडिका अग्रज दाजुहरू विश्व बस्नेत र शिवशङ्कर दाईबाटै सुरु भएको हो त्यो इतिहासहरूदेखि लिएर अहिलेसम्मको मूल्याङ्कन गर्नु गरिनुपर्छ भन्ने मलाई लाग्छ अब डेफिनेटली मेरो तर्फबाट मैले जे गर्न सक्छु इन्डस्ट्रीलाई मैले सिनेमामा आएर मैले पैसा कमाउँछु अथवा सिनेमामा आएर मैले नाम कमाउँछु भन्दा पनि यो मेरो कलाकारिता मेरो एउटा सोख थियो कलाकार बनौँ दर्शकहरूको मनमा बसौँ भन्ने सोखले म यो इन्डस्ट्रीमा आएको हो त्यसै गर्दै गर्दै सिनेमा बनाउँदै जाने क्रममा चाहिँ नि जब धेरै सिनेमाहरू राम्रो खेल्ने मौकामा चाहिँ नि हाम्रो सिनेमा हिन्दी सिनेमासँग प्रतिस्पर्धा हुन थाल्यो
हाम्रो सिनेमा टेक्नोलोजी हाम्रो बजेट सानो थियो सानो बजेटमा करोडौँ करोडको बजेटको सिनेमाहरूसँग प्रतिस्पर्धा हुन थाल्यो हुन थालेपछि हाम्रो सिनेमा टेक्निकली हेर्दाखेरि हिन्दी सिनेमाको तुलनामा विक लाग्न थाल्यो दर्शकहरूले पनि कमेन्ट गर्न थाल्नुभयो किन हाम्रो सिनेमा यस्तो राम भएन त भनेर त्यसको एउटै कारण थियो हाम्रो कलाकारहरू पनि सक्षम थिए सबै हाम्रो टेक्निसियन पनि सक्षम थिए तर हाम्रो बजेट सानो थियो जे पनि बजेटले गर्छ त्यस्तो बेलामा पनि मैले ल ठिक छ नि त एकचोटि ट्राई गरेर हेरौँ न त भनेर मैले आफ्नो घरखेत नै बन्दकी राखेर ब्याङ्कमा राखेर चाहिँ एउटा अलिकति टेक्निकली राम्रो सिनेमा बनाउनको लागि हामीले प्राविधिकहरू पनि बम्बईबाट बोलाएर विनोद प्रधानहरूलाई बोलाएर होइन सपनामा मैले गरेँ या करोडपतिमा मैले गरेँ त्यस ठुलो रिस्क थियो हेर्नुहोस् किनभने भोलि मान्छेले त भन्ने गर्नुहुन्थ्यो कि भोलि यदि त्यो करोडपति नचलेको भए भुवन किसी रोडपति हुन्छ भन्ने भन्नुहुन्थ्यो त्यो रिस्क लियो त्यो किन लियो त भनेदेखि अब आज भन्नेहरूले चाहिँ नि व्यापारिक दृष्टिकोणले बनाएको पनि भन्न सक्नुहोला तर त्यति रिस्क हतपति सबै कलाकारले लिन सक्नुहुन्न र इन्डस्ट्रीको लागि जन्मियो इन्डस्ट्रीको लागि के गर्यो भनेपछि रिस्क लिएर त्यो त्यस कारणले गर्दा तर दर्शकले अपार माया गरेर सफल बनाइदिनु भयो र मेरो पैसा मैले ब्याङ्कबाट मेरो घर डुब्न पनि बच्यो होइन त्यो चिजलाई सायद शिवजीले सायद भनिराख्नु भएको छ भनेदेखि यो चिजहरू इन्डस्ट्री यहाँसम्म कसरी आइपुग्यो मलाई याद छ जुन बेला तपाईँको नेपालमा जुन हस्ती हुनुहुन्थ्यो प्रकाश दाई हाम्रो सम्प्रधान दाई हाम्रो तुलसी घिमिरे दाई अशोक शर्माजीले एकचोटि यस्तो भयो कि तपाईँलाई पनि थाहा छ फिल्म बन्दै भयो सबै हामी पनि अब हामीले के सोच्यौँ भनेदेखि अब हामीले अर्को पेसा गर्नुपर्छ अब इन्ट्रेस्ट छैन नि त अब तर त्यो टाइममा एउटा फेरि कता कताबाट एउटा यस्तो गुञ्जमान भयो कि भुवनजीले करोडपति फिल्मको लागि आउनुभयो हामी पनि के थाहा भनेदेखि भुवनजीले नगरे हुन्छ किन अब छैन रिस्क छ त्यस्तो हस्तीहरूले फिल्म बनाउनु छोडेपछि भुवनजीले किन गर्ने यो काम होइन पेसा त हामी अरू पनि गर्न सक्थ्यौँ तर हाम्रो मनमा के थियो भनेदेखि पेसाभन्दा पनि हामीलाई एउटा दर्शकले जुन यो ठाउँमा ल्याइदिनु भयो नि एउटा आश त्यो दर्शकको आशमा उनले एउटा करोडपति भन्ने जुन फिल्म बनाउनु भयो भएपछि फेरि हामी साथ दियौँ गर्दाखेरि डिस्ट्रिब्युटर लिने पनि मानेन सबैले पागल भन्यो ए भुवनले के गरेको होला उसको के होला भन्यो तर उनको पीडा उनलाई थाहा छ घर खेत राखेर उनले गर्नुभएको छ उहाँले त करोडपति जुन फिल्म बनाएपछि एउटा उहाँले फेरि यसरी एउटा इन्डस्ट्रीलाई जुन उहाँले ल्याउनु भयो उहाँले फेरि सबै आज सबैजना त्यसैमा रमाइलो टर्निङ पोइन्टै कसैले सानो भयो स्विमिङ पुल बनाएपछि स्विमिङ सबै खेल्दैछ अहिले अब त्यसमा तर त्यसमा सबै दर्शकहरूको साथले नै त्यो सफल भयो होइन यो अरूले गरेर होइन फेरि त्यही भएर त्यो दर्शकले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ आज पनि आज 40 वर्षदेखि हामी काम गर्दैछौँ अनि मैले जुन सत्य कुरा हामीले बोल्नै पर्छ हामीले मैले उनलाई तारिफ के गर्ने उनले गरेपछि तारिफ गरेको मैले यो भयो पास्ट अब प्रेजेन्टको कुरा गरौँ नि त अहिलेको अवस्थामा नेपाली चलचित्र उद्योग लगभग ठप्प अवस्थामा छ कोरोनाको कारणले गर्दा हुन त अहिले हामीले सबै आरोप चाहिँ कोरोनाले गर्दा हामी डुब्यौँ भनिरहेको छौँ कोरोना लाग्नुभन्दा पहिला नै इन्डस्ट्री बिस्तारै डाउन हुँदै गइरहेको अवस्था मुभीहरू नचलिरहेको अवस्था छ अब अहिले त ठप्पै अवस्थामा छ के देख्नुहुन्छ दाइ अहिलेको नेपाली चलचित्र उद्योगलाई यहाँले कसरी हेरिराख्नु भएको छ हेर्नुहोस् उद्योग अब थप हुँदाखेरि वर्ल्ड विश्वमै त्यस्तो भइरहेको छ होइन तर अब फेरि जुन सुरुवात हुन्छ भने फेरि गर्नुहुन्छ भने फेरि भुवन घिसिङबाटै हुन्छ अब मैले त्यो चाहिँ देखेको छु के भन्नुहुन्छ भुवनले के भन्नुहुन्छ हेर्नुहोस् यो कस्तो भने त्यति बेला पनि जब चाहिँ इन्डस्ट्रीमा सिनेमाहरू बन्ने हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा सिनेमाहरू बन्ने क्रम सुरु भयो होइन 5 वर्षमा एउटा फिल्म बन्थ्यो त्यसपछि जब शिवजीको फिल्म कान्छी आयो जीवनरेखा आयो त्यो सुपरहिट फिल्म थियो त्यसपछि आएर तुलसी घिमिरेजीले र शम्भु प्रधानजीले सम्झना कुसुम रुमाल बनाइसकेपछि व्यापारिक सफलताले निर्माताले पनि सिनेमामा लगानी गरेर पैसा कमाउन सक्छ भन्ने एउटा इक्जाम्पल सुरु भएर अहिले इन्डस्ट्री धेरै निर्माताहरू आए सो अब अहिले चाहिँ जुन प्रकारले चाहिँ भनौँ न इन्डस्ट्री बिचमा फेरि त्यसै गरी इन्डस्ट्री अलमोस्ट हामीलाई जहिले पनि हाम्रो प्रतिस्पर्धा जहिले पनि मैले भन्ने गर्छु हाम्रो प्रतिस्पर्धा हाम्रो नेपाली सिनेमासँग हाम्रो नेपाली कलाकारसँग कहिले पनि छैन यो भ्रम भइरहेछ वी अल आर फ्यामिली हाम्रो सबै हामी फ्यामिली हौँ हाम्रो प्रतिस्पर्धा त म जहिले पनि यही भन्छु कि हाम्रो प्रतिस्पर्धा नै हिन्दी छ सिनेमा हो हाम्रो इन्डस्ट्रीलाई डोमिनेट गरिरहेछ त्यसबाट पार पारेर अगाडि जानुपर्छ हामीले अनि मात्रै हामी सफल हुन्छ भन्ने लाग्छ त्यसकै लागि नै हामीले भनिने भने मैले त्यसको तर त्यसको लागि हामीलाई हाम्रो दर्शकको
हाम्रो गभर्नमेन्टको पनि ठुलो साथ चाहिन्छ र हामीले पनि राम्रो बनाउने पनि कोसिस गर्नुपर्छ अब अहिले यस्तो स्थितिमा इन्डस्ट्री गइसकेपछि अब इन्डस्ट्री हल बन्द छ त अब हल हलको सँगसँगै कति टेक्निसियन्स प्राविधिकहरू कलाकारहरू बेरोजगारहरू बसिरहेको कति पत्रकार साथीहरू चाहिँ लाई यसमा इन्क्लुडेड हुनुहुन्छ नि त अब मुभ अन गर्नलाई के गर्ने त मुभ अन चलचित्र इन्डस्ट्री बनिसकेपछि त जो आएर गर्दा पनि सजिलै हुन्छ राम्रै हुन्छ जसले पनि गर्न सक्छ तर इन्डस्ट्री मुभ गर्नु चाहिँ सबभन्दा गाह्रो हुन्छ कहिलेकाहीँ दाउरा बाल्दा पनि त बलिसकेको दाउरामा अर्को दाउरा हाल्न त सजिलै छ तर त्यो दाउरा दुईवटा अब हामी चाहिँ इन्डस्ट्रीलाई मुभ गराउनु पर्छ भन्ने पक्षमा चाहिँ अब यहाँ अलिकति म कुरा गर्न चाहन्छु अब हामीहरू हाम्रो प्रतिस्पर्धा भनेको हिन्दी फिल्मलाई नै हो अबको दिनमा हामीले काउन्टर दिनुपर्ने हो हिन्दी फिल्मलाई हो तपाईँले सुरुवातदेखि भन्नुभएको कुरा पनि यही हो शिवदाले भन्नुभएको कुरा पनि यही हो आज हामी कुन अवस्थामा छौँ भनेदेखि अब हामीले नेपाली फिल्म इन्डस्ट्रीलाई मुभ अन गराउनको लागि फेरि हिन्दी फिल्मको सपोर्ट चाहिएको छ एउटा हिन्दी फिल्म राम्रो चल्यो भने चाहिँ हल चल्छ नत्र चल्न सक्ने अवस्था छैन भनेर मिडियामा आइरहेको छ यो एउटा पक्ष र अर्को कुरो अब हामीले नेपाली फिल्म इन्डस्ट्रीलाई फेरि चलायमान बनाउनको लागि अनमोल केसीको सहारा चाहिएको छ भन्ने कुरा आयो कि त दीपक दिपा चाहियो कि होइन अनमोल चाहियो भन्ने खालको कुरा पनि आएको छ र यो अवस्थामा जसरी तपाईँले करोडपति चलचित्र ल्याएर एउटा नेपाली चलचित्र उद्योगको एउटा टर्निङ पोइन्ट ल्याउनु भयो अब के लाग्छ यो चलचित्र उद्योग फेरि चलायमान बनाउनलाई त्यो खालको एउटा काम गर्न सकिन्छ 100% मलाई जुन अहिले चाहिँ हिन्दी सिनेमा आउनुपर्छ इन्डस्ट्री चल्नलाई भन्नुभयो होइन या बाहिर चर्चा परिचर्चा छ त्यो कुरामा म विश्वास गर्दिनँ म होइन अरूको सिनेमा अरूको देशको सिनेमा अरूको कलाकारको सिनेमा चलेर हाम्रो कलाकारलाई हाम्रो राष्ट्रलाई के नै फाइदा छ के उपलब्धि छ हाम्रो दर्शकलाई त हामीलाई त हाम्रो देशकै कलाकारको हाम्रै नेपाली सिनेमा चल्नु पऱ्यो नि होइन त्यसको लागि अब यो लकडाउनको कारणले मात्रै हामीले अहिले युनिट लिएर सुटिङमा जान नसकेको भर्खर खुल्ने बित्तिकै त हामी गयौँ त डाँडाबारीको सुटिङमा गयौँ होइन अब हामी केही महिनापछि अर्को फिल्म लिएर मैले अहिले दुई तिनवटा प्रोजेक्टहरू रेडी गरिरहेको छु जबकि सिनेमा फेरि चल्ला कि नचल्ला तपाईँले अघि भने जस्तो ठुलो रिस्क जोनमा छौँ तर रिस्क जोनमा हुँदाहुँदै पनि हामीले इन्डस्ट्रीलाई बढाउनुपर्छ र अगाडि लैजानुपर्छ हामीले आफ्नै सहारा आफ्नै खुट्टामा हामी उभिनुपर्छ र त्यसको लागि हामी तयार छौँ स्क्रिप्ट रेडी लिएर गरेर बसेको छौँ सम्भव तयारपछि या निकट नै तुरुन्तै नै हामी फटाफट नयाँ सिनेमा बनाएर आफ्नै हाम्रै आफ्नै नेपाली सिनेमा हाम्रै आफ्नै नेपाली कलाकार लिएर हामी त्यसमा जान्छौँ त्यसको लागि हामीलाई हाम्रो दर्शकहरूको मायाको आवश्यकता जरुर छ त्यही भएर हामीले अहिले डाँडाको बर पिपल खेलेको कारण त्यही हो एकदम ताकि एउटा अब केही न केही सुरुवात भयो भन्ने कुरा चाहिँ भन्यो भने यो टाइममा भनौँ न आज कोरोनाको टाइममा घरबाट बाहिर नजानु भन्छ यता नजानु भन्छ होइन नि कोरोना आफ्नो ठाउँमा छ त्यसले हामी भ्याक्सिन पनि लिएको छौँ सबैले होइन हामीले सबैको राम्रो होस् हामी त्यही चाहन्छौँ होइन हामीहरू जस्तो सरी मेस प्लिज सो हामीहरू जस्तो एउटा दर्शकले एउटा मनमा बसेको एउटा हामीलाई भनौँ न यत्रो वर्ष भइसकेर जिन्दगी यही क्षेत्रमा मर्न र बाँच्न हामी तयार छौँ होइन भने त्यो क्षेत्रमा लागेको मान्छेले चाहिँ नि हामीले नै इन्डस्ट्रीलाई चलाउनको लागि हामीले सुरु गर्नुपर्छ त्यसको लागि हामीले हाम्रो फेरि अब हाम्रो खेत घरखेत चाहिँ हाम्रो चाहिँ जाने हो कि आउने हो थाहा छैन त्यो रिस्क लिएर पनि हामीले नै सुरु गर्नुपर्छ हामीले नगरिकन अरूले गर्दैन अब केही व्यक्तिहरू हुन्छन् जो चाहिँ सिनेमा चलिसकेपछि मुभ अन भइसकेपछि ल सिनेमा इन्डस्ट्रीमा राम्रो रहेछ भनेर लगानी गर्न आउने व्यक्तिहरू हुन्छन् हामी चाहिँ सिनेमा इन्डस्ट्री राम्रो भए पनि नराम्रो भए पनि जस्तो सुकै भए पनि ताली खान पनि गाली खान पनि तयार भएर अगाडि बढेका छौँ नेपाली मुभी इन्डस्ट्री ठप्प छ तर अर्को साइडमा हेर्ने हो भने हल्लै हल्लाको खेती भइरहेको छ कलाकारहरू गसिपमा आइरहेका छन् निर्माताहरूले लगानी गर्न डराइरहेका छन् कलाकारले जे बन्यो त्यो नै एउटा गसिप बनिरहेको अवस्था छ केही दिन अगाडि अब यो मुभीको गीत रिलिजको क्रममा बोलाएको कुरालाई अहिले नेपाली फिल्म इन्डस्ट्रीमा तहल्का मचिरहेको छ यो हल्ला हल्लाको खेती कसरी भइरहेको छ अलिकति कुरा गरौँ यो विषयमा आज कुरा गरौँ भन्नुहोस् न के छ त यो हल्ला पछि त हल्ला हल्ला खेती भइरहेको छ तपाईँहरूको पालामा यस्तो खालको हल्ला धेरै कम सुनिन आउँथ्यो होइन नसुनेको होइन पहिला नसुनेको होइन भुवन केसी र शिव श्रेष्ठको मुभी एउटा आउनु सक्दैन दुईजनामा इगो छ भन्ने खालको पहिला नसुनेको होइन तर पनि शिव श्रेष्ठ र भुवन एकदम इगोमा छन् भन्थ्यो त्यो त पहिला त सुनेको हो नि त्यो कुनै त्यो चाहिँ एउटा सानो हल्ला भयो पछि सँगै खेलियो अगाडि मुभी इन्डस्ट्रीलाई लाग्यो तर अब अहिले यस्तो किसिमको हल्ला भयो गर्नुपर्छ हाम्रो काम भनेको फिल्म बनाउने काम हो हल्ला गर्ने काम हल्ला गर्ने हो होइन उहाँलाई त्यो दिन सुन नगर भन्न मिल्दैन हामीले होइन उहाँहरूको इच्छा कुरा हो हाम्रो काम चाहिँ के हो भनेदेखि इन्डस्ट्रीलाई कसरी अगाडि बढाउने
100% हेर्नुस इंडस्ट्रीलाई मुभ अन गर्न पर्छ हामीले हैन अझ यति मात्रले हेर्नुस मेरो प्रयास त अझ हामी कहिले कहिले हामी डिस्कस गर्छौं साथीहरुसँग पनि मेरो प्रयास त नेपालमा मात्र हाम्रो नेपाली सिनेमा चलेर अब भएन अब हाम्रो फिल्म इन्टरनेशनल लेभलमा जानु पर्यो त्यो किसिमको मेकिङ पनि हामीले गर्नु पर्यो हैन भनेपछि त्यो लेभलको सिनेमाहरु बनाएर कुन दिन नेपाली सिनेमा संसारभरि चल्ने सिनेमाको स्ट्यान्डर्डको बनाउन सकौं या सबटाइटल गरेर या डबिङ गरेर बनाउन सकौं त्यसको प्रयासको लागि म निरन्तर लागिराखेको छु तपाईहरुको माया आशीर्वाद भयो भने यो हामीलाई दुवैजना तपाईहरु लागिराख्नु भएको छ यहाँहरुलाई सफलताको शुभकामना दिन चाहन्छु अब एउटा विषय कुरा गर्न चाहन्छु अहिले नेपाली फिल्म इन्डस्ट्रीमा सबभन्दा बढी चर्चाको विषय भनेको फिल्म चल्छ चल्दैन थाहा छैन कलाकार के गर्छ गर्दैन थाहा छैन कलाकारले कसरी सहयोग गरे थाहा छैन महानायक अर्को महानायिका शिवदाई महानायक मैले पनि अस्ति प्रोग्राममा भने शिवदाई पनि महानायक भुवनदाई पनि महानायक राजदाई पनि महानायक हाम्रो त्यसमा तिनजना महानायक भयो अब होइन यो महानायकको विवाद जुन भइरहेको छ नि शिवदाई यहाँले कसरी लिनुभएको छ अहिले पछिल्लो समय महानायक विवादको कुरा के भन्छ महानायक भनेको शिवशङ्कर दाई हो जसले फर्स्ट मुभी गर्नु आमा त्यसपछि प्रणन शाह हो महानायक उहाँलाई भनिन्छ हामी त काम हामी त कलाकार दर्शकलाई हामीले दर्शकको मनमा बस्ने मान्छे हामीहरू होइन हामीलाई कुनै यस्तो यो पद हामीलाई चाहिँदैन त जो जसको यहाँले नाम लिनु उहाँहरू महानायकमै आउनु भएको नाम नोमिनेसन नै भन्नुभयो महानायकको नोमिनेसन तिनजना हुनुहुन्छ शिव श्रेष्ठ भुवन केसी राय समाज म एउटा शिवसँग दाई पनि हुनुहुन्न प्रेरणा साह पनि म यति त्यही भएर आज हामी भन्न चाहन्छौँ ओके प्लिज आज किनभने यो हामीले भन्नु पनि पर्छ ओके हामीले भन्यो भने कसले भन्ने न त थाहा हुँदैन मान्छेलाई म भन्छु म चाहिँ भन्छु के भन्छ महानायक भनेको चिज जुन पद हो त्यो पद मैले लिँदाखेरि साँच्चै म त्यो हो त पदमा छु त भन्ने कुरो शिवश्वरले पनि बुझ्नु पऱ्यो नि त भने जस्तै महानायक भनेको को त भन्दाखेरि फर्स्ट हाम्रो हिरो शिवशङ्कर दाई हो महानायक उहाँलाई दिनुपर्छ र अर्को भनेको पृथ्वीनारायण शाह हो मैले भने नि हामी त एउटा कस्तो नि दर्शकले भर्खर बनाएर हामीलाई एउटा कलाकारको पद दिनुभएको छ म त्यही हामी अहिले मैले वास्तवमा भने हामीले म चाहिँ है भुवनजीले गर्नुभएको छ बरु भुवनजीले के गर्नुभएको छ भने मैले भने नि अहिले भनिसकेँ मैले आज म उहाँको तारिफ किन गर्ने म मेरो तारिफ गर्न सक्थेँ नि तर उहाँले जुन गर्नुभएको छ भोलि हेर्नुहोस् इतिहासमा भोलि मैले गलत बोल्यो भने इतिहासले पनि सराप्छ मलाई होइन भनेपछि आज मैले देखेको कुरा त मैले भन्नुपर्छ आज मेरो भने के भने कि भुवन केसीले जुन इन्डस्ट्रीलाई जुन गर्नुभएको छ नि है आज कोही पनि जन्मेको छैन आज तपाईँको हेर्नुहोस् इन्डस्ट्रीमा तपाईँले अहिले पनि मैले भने आज भुवन केसीजीले जुन फिल्म उहाँले यसैमा जिन्दगी बिताउनु भयो बिताइरहनु भएको छ महानायकको विषयमा मैले सुन्नु मैले भुवनजीलाई महानायक पनि भनेको छैन फेरि है मैले तपाईँले के भने महानायक को हुनुहुन्छ भन्ने कुरो मैले भनेको छु मेरो इच्छा कुरा बिचमा यहाँले राय समाजलाई महानायक भन्नुभएको थियो नि मैले एउटा जसले जे बोल्छ मैले बोल्नुपर्छ हामीले कहिले पनि विपरीत जानु हुँदैन किन जसले हामीलाई बनाएको छ उहाँलाई राय समाज उहाँले बनाउनु भयो नि त राय समाज चाहिँ आफै बनाउनु भयो होइन नि त होइन बनाए जस्तै तर खालि छोड्नु त मैले के छोड्नु सक्छु भनेदेखि मैले देखेको मेरो आफ्नो है किन छोड्नु मेरो अधिकारको कुरो पनि हो किनभनेदेखि म त यसैमा छु नि त आज 40 वर्ष काम गर्दैछु म पनि निर्सा दाई होइन हामी बिर्सि हामी हरिहर शर्मा दाई हामीले बिर्सिरहेछौँ क्या उहाँहरूलाई हामी खालि हामी भर्खर आएको मान्छेले हामी उफ्रिरहेछौँ र कसै उफार्छन् उफार्नु पनि हुँदैन अब उहाँको देन बिर्सिनु भयो निर्सा दाईको हरिहर शर्मा दाईको बिर्सिनु भयो हामीले विश्वप्रसाद दाईलाई बिर्स्यौँ हामीले अनि आज किनभनेदेखि आज र कसले के गर्यो भन्ने कुरो अब मैले पनि बुझाइरहेछु यहाँले पनि बुझाउनु होला किन उहाँले भन्न मैले यो गरेँ भन्न मिल्दैन मैले त तर उहाँले हेर्नुहोस् न उहाँको मान्यता के छ उहाँले कहिले पनि मैले यो गरेँ भनेको छैन यो उहाँको मान्यता अब एक कुरा भुवनदाईलाई जान्छु नि त भुवन दाई यो जुन विवाद आइरहेको छ शिवदाईले त महानायक अरू नै भनेर हात उठाइदिइसक्नु भयो तपाईँ के भन्नुहुन्छ राजी तपाईँको मार्फत टेलिभिजन मार्फत मेरो दर्शकहरूलाई पनि म भन्न चाहन्छु मैले कहिले पनि चाहिँ नि म यो हुँ अथवा म त्यो हुँ भनेर कहिले भनेकै छैन यो किन कन्ट्रोभर्सी आउँछ मलाई त्यो थाहा पनि छैन होइन अब कन्ट्रोभर्सी बनाउनेलाई आजकल केही होला त्यसको त्यसमा नि केही ग्रुपिजम होला या के होला मलाई यसमा मैले यो विवादै नआउनु पर्ने फ्याक्टर हो खासमा मैले जहिले पनि इन्टरभ्यूमा तपाईँले याद गर्नुहोस् मेरो कुनै पनि इन्टरभ्यूमा
we all are hami industry ko euta family ho manchu ma jaili pani jaili pani maile mero lagi mero parivar ho sabai sabai kalakar haru mero parivar ho euta kura hamile parivar ma pani hamro afno parivar ma pani bhulnai naune kura chani tyo euta kura cha ke cha bhane hamile afno parivar ka senior sadasya junior sadasya aba yo industry dherai mahan kalakar haru mahan technicians haru र दर्शकको मायाले बनेको इंडस्ट्री हो यसमा एक जनाले मुखतरि हात छैन मैले बनाए या शिवजीले बनाए होइन यो या कसैले बनायो हेर्नुस् त्यसमा हामीले भुल्नै नहुने नाम बनेको बकेट शिवजीले पनि भन्नुभयो नीर शाहको योगदान जब हामी बच्चा थियौ नीर शाहलाई देख्थ्यौ उहाँको वासुदेव भन्ने फिल्ममा वा नायक भएर खेल्न भएको थियो कति फिल्ममा अहिले पनि त्यतिकै रोल गाडी गरिरहनु भएको छ उहाँलाई के भन्ने उहाँले त अभिनय शिरोमणि भनेर के एउटा संस्थाले सम्मान पनि गरिसके सुन्नु हो हो यस्तै यस्तै केही संस्थाहरू छन् जुन केही संस्था केही ग्रुपहरू केही संस्थाहरूले कसैलाई के कसैलाई के कसैलाई के कसैलाई के भनिराख्नुहुन्छ भनिराख्नुहुन्छ र त्यसैमा पनि विवाद भएको हो नि त त्योभन्दा चाहिँ त्यो विवादमा हामी लाग्नु हुँदैन कुनै संस्थाले केही हामीलाई भन्छ भने पनि हामीले हामीलाई माया गरेर भन्छ भने हामी थ्याङ्क यू भनिदिनु चाहिँ पर्छ तर म त्यसको हकदार हुँ जसरी कसैले मलाई सुपरस्टार भन्छ भने तपाईँले मलाई भन्नुहुन्छ भनेदेखि म त मलाई त्यो पदवी पनि त्यसको लायक पनि म हो कि होइन मलाई अझ कति गर्नु बाँकी छ कस किन भन्नुभयो होला मलाई पर्सनली सोध्नुहुन्छ भने त म एउटा कलाकार हुँ कलाकारितामा म लागिरहेको छु मैले कहिले पनि यो हुनुपर्छ यो मलाई देऊ एउटा पक्ष भनेकै छैन अब अहिलेको पक्षको कुरा गरौँ न दाइको विचारमा महानायकको कुरा त्यही म भन्दैछु तपाईँलाई भन्दैछु कि अब हामीले कहिले पनि बिर्सिनुहुन्न कि अनि इन्डस्ट्री नै बन्दको लागि मैले भनिनँ किचन इन्डस्ट्री बन्दमा सब कसैको पनि योगदान छैन भन्न पऱ्यो अब निशा दाईलाई हामीले के भन्ने अथवा हरिवंश मदन कृष्णजीलाई के भन्ने अथवा तपाईँको त्यो छुट्टै अस्तित्व भइसक्यो क्या होइन तर यहाँ कुरो चाहिँ के आयो भने अब नेपाली फिल्म इन्डस्ट्रीको महानायक को त अहिलेसम्म तिनजना निरसा दाई पनि आएको छैन अरू हाम्रो कोही पनि आएन अघि शिव दाईले भन्नुभयो शिवशङ्कर दाईको कुरा आयो शिवशङ्कर दाई पनि महानायक आएको छैन बाहिर महानायक तिनजना आयो बाहिर राजु समाल महानायकको रूपमा आयो त्यसपछि भुवन केसी महानायकको रूपमा आयो शिवश्रेष्ठ भुवन महानायकको रूपमा आयो अस्तिको प्रोग्राममा तपाईँले शिवश्रेष्ठ मैले के भने भनेदेखि तपाईँलाई फेरि भन्छु है महानायकको जुन यहाँले गर्नुभयो नि महानायक जुन कुरा हामीले अहिले निकाल्दैछौँ नि यो दिने कुनै सानो संस्थाले होइन क्या राष्ट्रले दिनु पऱ्यो एउटा पक्ष राष्ट्र नै यो होइन तपाईँले मलाई दिनु होला अरूकोले भुवनजीलाई दिएला अरूकोले अरूलाई दिएला तर वास्तवमा भोलि जनता दर्शक कन्फ्युज जहिले पनि विशेष दर्शकले त हामीलाई कहिले राम्रो एक्टिङ गरेको छ हेर्नु तर यो पद भन्ने चिज त राष्ट्र दिनुपर्छ भन्छु म चाहिँ राष्ट्रले जनता अब हरेक संस्थाले दिन लाग्यो भने त कति महानायक सबै महानायक त त्यसो भए सायद त्यसै कारणले पनि यो कन्ट्रोभर्सी आइरहेको अब यसरी बुझौँ नेपालमा कोही पनि महानायक छैन भने बुझौँ शिवदा के भन्नुहोस् तपाईँ होइन म त हेर्नुहोस् मैले चाहिँ तपाईँलाई दर्शक मार्फत भन्न चाहन्छु मैले आजकल कुनै कुनै उसमा देखिरहेको छु कि ए भुवन केसी आफू बन्दलाई चाहिँ नि अरूलाई भनेको अथवा यो कदाचित यो मलाई दर्शकलाई भन्छु यो कदाचित मैले मेरो कारणले हुँदै होइन कि मैले आफूलाई म जहिले पनि म एउटा कलाकार मात्रै हुन पाए अझ कलाकार पनि बनिसकेको छैन कलाकार मात्रै राम्रो कलाकार बनिदिन पाए हुन्थ्यो राम्रो कलाकार भनिदिए म खुसी छु तर यहाँ मान्छेले के भन्यो भने भुवन केसीले चाहिँ आफूले आफूलाई महानायक भनिदियो हुन्थ्यो भन्ने चाहिँ एउटा कुराले जहिले पनि यो कुरा विवाद आयो भन्ने कुरा तपाईँहरूले कुनै मिडियामा कहीँ सुन्नु भएको छ हामीले भनेको त्यसरी हामीले कहिले त्यसरी हामी हेर्नुहोस् हामी कहिले पनि हामी कुनै पनि कलाकारलाई हामी त म त सबलाई माया गर्ने मान्छे हो सो त्यसले गर्दाखेरि मेरो लागि त मैले कतिचोटि भनिसकेँ मेरो फ्यामिली हो यो र मेरो यहाँको नेपालको मेरो कोही पनि मेरो दाजुभाइहरू सबै कलाकारहरू मेरो लागि महान हुन् मेरो प्रति हाम्रो प्रतिस्पर्धा त हामी एउटै परिवार हो बाहिरसँग छ हाम्रो प्रतिस्पर्धा यो किन यसरी मिस तर कस्तो भने बाहिर प्रतिस्पर्धा हुनुपर्ने ठाउँमा भित्रभित्रै प्रतिस्पर्धा भयो कि म दाइले सिधा एउटा क्वेसन सोध्छु होइन अस्तिको प्रोग्राममा यहाँले शिवदालाई महानायक भन्नुभयो हजुर शिवदा महानायक हो एकदम हो अथवा होइन शिवश्रेष्ठमा महानायकमा नहुनुपर्ने गुण चाहिँ के छ र छैन महानायकको क्याटेगोरीमा नपर्न पर्ने कुनै छ र शिवश्रेष्ठजीमा होइन तपाईँले बुझाउनु भयो तर तपाईँले भन्नुभयो नेपाली चलचित्र उद्योगको महानायक भनेको शिवश्रेष्ठ हो भनेर भन्नुभयो हो कि होइन मेरो जिज्ञासा त्यसमा त्यसको म तपाईँलाई हजुर
शिवश्रेष्ठ जिला अहिले उहाँको अगाडि मैले तारिफ गरेको होइन, सत्य कुरा त भन्नु पर्यो नि त, सत्य कुरा सत्य कुरा जान्ने अस्ति प्रेस पीडा भन्नुभयो, आज चाहिँ दर्शकको यत्रो हुनुहुन्छ, दुई दुईजना एउटा हस्ती हुनुहुन्छ, खम्बा हुनुहुन्छ, आज भनिदिनु नि त के हो त सत्य कुरा, ताकि दर्शक पनि एउटा कन्फ्युज नहोस् न त। एकछिन टाइम लिएर सुन्नुहोस् त्यसो भए म भन्दैछु। शिवजीले जुन प्रकारले शिवजी फिल्म इन्डस्ट्रीमा मभन्दा पनि सिनियर हो, द्याट्स वाइ म र सिनियरलाई म जहिले पनि अग्रजलाई म सम्मान गर्छु। थ्याङ्क यू। शिवजीले मभन्दा अगाडि सिनेमा इन्डस्ट्रीमा आएर इन्डस्ट्रीको एउटा मोड ल्याउनु भयो, जीवनरेखा कान्छी जस्ता सिनेमाहरू खेलेर मोड ल्याउनु भयो, धेरै बिजी भएर चिनो जस्ता सिनेमाहरू पनि बनाउनु पनि भयो, खेल्नु पनि भएपछि बिचमा इन्टरनेसनल लेभलबाट नेपालको हिरोलाई इन्टरनेसनल फिल्ममा खेलाउने भन्ने कुरा आउँदाखेरि त शिवश्रेष्ठको नाम सबभन्दा पहिला गयो, गएकै हो। यो त सत्य कुरा हो नि, एकदम यो सत्य यथार्थ कुरो यो। आजसम्म अरू कोही हिरोहरू इन्टरनेसनल मार्केटमा अहिले गएको देखिँदैन, पछिल्लोसम्म जानुभयो होला, तर सुरुवात गर्ने भनेको शिवश्रेष्ठ नै हो। देखि होइन, उहाँले पाकिस्तानमा उहाँले गएर खेल्नु मात्रै भएन, जाने उहाँले जाने पाकिस्तानमा गरेका सिनेमाले यति तल्कामा चाह्यो, यति तल्कामा चाह्यो कि कति पाकिस्तानी नामै चेन्ज भयो, शिवा हुनुभयो, शिवबाट शिवा हुनुभयो, यो त सारा जनतालाई थाहा छ। त्यसले एउटा कति एउटा राष्ट्रको नाम पनि हामीलाई पनि गौरव लाग्यो, हाम्रो कलाकारले गएर पाकिस्तानी इन्डस्ट्रीमा एउटा छुट्टै पहिचान बनाउनु भयो भनेर होइन। त्यति बेला अब कति भन्नेहरूले चाहिँ के भन्नुहुन्छ भने, अब शिवश्रेष्ठले यहाँ काम पाएन, पाकिस्तानमा गएर काम गर्नुभयो है भन्नेहरू, यस्तो पनि मैले कहीँ दुई चारवटा आर्टिकल्सहरू सुनेको छु, त्यो सत्य होइन। शिवश्रेष्ठजीले यहाँ काम पाउँदा पाउँदा नै उता गएर यस्तो तल्का मचाउनु भयो कि त्यो उहाँलाई यहाँ आउनै दिएनन् पाकिस्तानीहरूले, तपाईँ यहीँ बस्नु, यहीँ सिनेमा खेलिदिनु, यहीँ सिनेमा खेल्दैन, आउनै दिएनन् उहाँलाई। यो कुरा मैले बुझेको कुरा त अहिलेका केही नयाँ भाइ बहिनीहरूलाई सायद थाहा नहुनसक्ला, पुराना अग्रजहरूलाई त थाहा छ नि त, अग्रज कलाकार पत्रकारहरू सबैलाई थाहा छ। त यो कुराले गर्दाखेरि जुन पाकिस्तानले उहाँले गरेमा त्यत्रो एउटा उहाँलाई सम्मान पाइसकेपछि एउटा त्यो व्यक्तिले उहाँले पछि आएर धेरै समय उहाँले त्यस कारणले उहाँ गर्नु परेको र पछि आएर नेपाली फिल्ममा नि सक्दो उहाँले योगदान दिनुभयो, तर शिवश्रेष्ठले देशको लागि गरेन भन्नेहरू पनि छन्, विच इज एब्सोल्युटली रङ, यो यसमा सत्यता छैन। जस्तो मैले एउटाको मेरो जिज्ञासा के थियो भनेदेखि, यहाँले शिवदालाई महानायक मानेको त हो, तर आज खुलेर भन्न सक्नु भएको छैन, यसै कारणले हो त, के हो त शिव तपाईँ खुलेर यसरी भनिदिनु, जसरी तपाईँ एउटा कुरा मलाई एउटा जिज्ञासा मेरो एउटा कुरा के भनेदेखि, जसरी तपाईँले नेपाली चलचित्र उद्योगको महानायक शिवश्रेष्ठ भन्नुभयो, स्क्यान्डलमा परेकै हो, कन्ट्रोभर्सी भयो, आज पनि तपाईँ खुलेर भन्नु सक्नु पऱ्यो क्या, अब त्यो चाहिँ भन्नु पऱ्यो, शिवश्रेष्ठ महानायक हो भन्यो भने पो त्यो भुवनकेसी त्यहाँ चाहिँ महानायक शिवश्रेष्ठ भन्ला, अर्को ठाउँमा गएर महानायक अर्को भन्ला भन्दा मजा पनि भने, रियालिटी भनिदिनु राजी। सुन्नुहोस् तपाईँलाई भन्छु, मेरो मनमा लागेको कुरा त मैले भन्न पाउँछु, कसैलाई त्यो कुरा स्वीकार नहुन पनि सक्छ। मेरो मनमा नेपाली फिल्म इन्डस्ट्रीलाई यहाँ ल्याउने, यहाँसम्म ल्याउने महानायकहरू थुप्रै महानायकहरू हुनुहुन्छ, को हुनुहुन्छ, सर्वप्रथम शिव के अरे हाम्रो शिवशङ्कर दाई, त्यसपछि निरसा दाई, त्यसपछि हरिवंश मदन कृष्ण दाई, तपाईँको त्यो शिवश्रेष्ठ होइन, अब तपाईँको त्यसपछि आएर चाहिँ त्यसै गरिकन राजेशजी, त्यसै गरिकन तपाईँको निखिल आफजीको आफ्नो आफ्नै छाप छ, विराजजी, आर्यनजी, आर्यन सिग्देलजी, र त्यसपछि आएर चाहिँ तपाईँको धेरै नाम छुटेको, यी सबै नै मेरो नजरमा महानायक हो, चाहे अरूको नजरमा कोही होला, मेरो नजरमा यो डिप्लोमेटिक भाषा होइन, यो सही कुरा डिप्लोमेटिक होइन, यो सही कुरा हो। महानायक त नेपालमा आर्य सिग्देललाई महानायक मान्नुपर्छ भन्ने मान्छे नै छैन, होइन, निरसालाई महानायक मान्नुपर्छ भन्ने मान्छे नै छैन, महानायक मान्नुपर्छ भने तिनजनालाई, अब शिवश्रेष्ठ, भुवन केसी, राय शर्मालाई चाहिँ महानायक मान्ने खालको मान्छे, हामीलाई जस्तो मैले भने नेपाल चलचित्र उद्योगभित्रकै कलाकारले पनि भुवन केसी महानायक हो, किन भन्दाखेरि अहिलेसम्म सबैभन्दा बढी हिट मुभी दिने भनेको भुवन केसी हो, नेपाली चलचित्र उद्योगलाई यो स्थानसम्म ल्याउने भुवन केसी हो, यस अर्थमा भुवन केसी महानायक हो। आयो शिवदायलाई खुद तपाईँले नै नेपाली चलचित्र उद्योगको महानायक शिवश्रेष्ठ हो भन्नुभयो, लगायत अन्य कलाकारले पनि शिवश्रेष्ठलाई महानायक भनिसकेको छ, प्लस राजेश हमाललाई। मेरो जिज्ञासा तिनवटामा मात्रै हो, अरू सबै महानायक हुनुहुन्छ, अझ शिवदाले भनेको त पृथ्वीनारायण शाह पनि महानायक हो, सिनेमा इन्डस्ट्रीमा चाहिँ नि वास्तवमा अल ओभर दि वर्ल्ड, संसारभरि नै कहीँ पनि महानायक भन्ने कोही पनि हुँदैन सिनेमा इन्डस्ट्रीमा चाहिँ नि, अमिताभ बच्चन महानायक हुनुहुन्छ, होइन होइन, इन्डियामा पनि त्यो छैन, नेपालमा मात्रै हो,
cinema industry ma kahi pani all over the world nai tyo tyo shabda nai chaina tyele garda kheri pani sayad yesto bhai rakheko hun sakla haina tara tyele garda kheri maile bhaneko haina maile sabai ko yogdan garni haru ko ta afafno tapai ko bichar ma jo jati le ramro yogdan dinubho waha sabai mahanayak sabai lai ma respect garchu sabai ko yogdan cha tyas karan le maile bhaneko yesma kunai diplomacy bhayera bhane haina okay da ke bhanu huncha aba yahi kura la alikati ma feri maile ta bhani sake haina यहाँ भुवन केसीलाई धेरैले महानायक मान्ने हुनुहुन्छ दिलीप रायमाझीले भुवन केसीलाई महानायक मान्नु भएको छ शोभित बस्नेतले भुवन केसीलाई महानायक मान्नु भएको छ धीरेन साक्यले भुवन केसीलाई महानायक मान्नु भएको छ लगायत धेरै कलाकार जसले भुवन केसीलाई महानायक मान्नु भएको छ र भुवन केसीलाई आरोप पनि सधैँ हैन महानायक आफूलाई भन्दै हुन्थ्यो भने आरोप चाहिँ तपाईँ के भन्नुहुन्छ महानायक भएर त उसले आरोप लगायो त होइन त म के भन्छु भनेदेखि सबैको अधिकार छ कसैको अधिकार हामीले हनन गर्नु हुँदैन भन्नुहोस् न आज अब न्युज 24 मा आएर हामीले इन्टरभ्यु दियौँ अरूले के भने हामी कलाकार होइन भन्न सक्छ हामीलाई उहाँको अधिकार कुरो हो किन हामीले इन्टरभ्यु दिएन होला भन्दा त्यस्तै हो पनि कसैले सक्छ हामीलाई छैन त हामी के भन्छौँ हाम्रो आफ्नो कर्तव्य हामी छोड्दैनौँ जस्तै भुवनजीको आफ्नो कर्तव्य उहाँ छोड्नुभएको छ अहिले चलेका तिनजना महानायक मध्ये कोही पनि महानायक होइन दाइ शिव श्रेष्ठ भुवन केसी दाइसँग कोही पनि महानायक होइन सानो कुरा भनौँ प्लिज त्यो अधिकारै छैन हामीले भन्ने त्यो भन्ने दर्शक हो दर्शकले जसलाई कसलाई भन्ने हो दर्शक मिक्स हुनुभयो किन मिक्स गरेँ तपाईँलाई थाहा छ यही यही जहाँ पनि गएर उद्घाटन गर्छ सबै गर्छ सान्सा ठाउँमा जो बोल्छ कुनै प्रोग्राममा जान्छ त्यहाँ महानायक बनाइन्छ अहिले मैले भने नि राष्ट्रले जसलाई महानायक भन्छ त्यहीँमा एउटा क्वेसन सोध्छु ल भुवन केसी शिव श्रेष्ठभन्दा जुनियर कलाकार हो स्वीकार हुन्छ नि होइन किनभने तपाईँ सिनियर हो राजेश हमाल शिवदाईभन्दा जुनियर कलाकार नेपाली चलचित्र उद्योगमा शिव श्रेष्ठको नजरमा भुवन केसीको बढी योगदान छ जस्तो लाग्छ अथवा राजेश हमालको बढी योगदान भुवन केसीको 100% किनभनेदेखि राजेशले फिल्म खेल्नुभयो उहाँले फिल्म बनाउनु भयो उहाँले वंश पनि तयार पार्नुभयो होइन भोलि अरू कलाकारले पारे भने उहाँलाई पनि हामी तारिफ गर्छौँ अहिलेको लागि चाहिँ भुवन केसी नै हो भुवन केसी नम्बर मैले पहिला पनि भनेको थिएँ एकचोटि मलाई के सोध्नु भने सबभन्दा योगदान कसको छ भन्दा योगदान त मलाई मात्र होइन पुरा नेपाललाई पुरा इन्डस्ट्री यसलाई सर्टकट कुरा गर्न चाहेँ होइन यति धेरै योगदान छ भुवन केसीको शिव श्रेष्ठले यो योगदानको कदर गर्दै भुवन केसीलाई महानायक मान्न तयार छ कि छैन छ अथवा छैन मैले तपाईँलाई के भने तपाईँले अघि मैले तपाईँलाई के भने होइन यसो क्या मैले यहाँ यस्तो पद हामीले लिने होइन क्या भुवनजीले भने जस्तै हामी त्यसको हामी त्यसको दौडमै छैनौँ किन हामी त्यो दौडमा भन्छु है महानायक कसले दियो उहाँलाई उहाँ अधिकार छ क्या हामीले कहिले पनि भन्नु हुँदैन म महानायक उहाँ महानायक उहाँ महानायक होइन हाम्रो काम भनेको हामी एउटा सानो कलाकार हौँ र हामी कलाकार त गर्दैछु सिक्दैछौँ अहिलेसम्म पनि अब कसैले हामीलाई भनिदिनु भयो भने पनि हामीले नभन्छ भन्नु मिलेन त्यो अरूले उहाँहरूले भनिदिएको कुरामा हामी कन्ट्रोभर्सी होइन कि हामी त्यसको त्यो भिडमा हामी त्यो दौड हामी त सिनेमा इन्डस्ट्रीलाई अगाडि बढाएर इन्टरनेसनल मोडमा सिनेमा चलायमान गर्न त्यसमा लागिरहेको छ तिनवटा रूप दियो क्या शिव श्रेष्ठलाई युग नायक भनियो भन्दैछु क्या भुवन केसीलाई सदाबहार नायक भनियो राजेश हमाललाई महानायक भनियो भनिएको छ नि सुन्नु न राजी धेरैले सबै कलाकार मान्छेलाई ठाउँ ठाउँमा कहिले काहीँ हामीलाई माया गरेर भनिदिनुहुन्छ तर मैले जहाँसम्म शिवजीको पनि मलाई जहाँसम्म लाग्छ हामीले त्यो चिजलाई हो भनेर मानेर हिँडेको छ कसैले हामीलाई सुपरस्टार भन्नुहुन्छ भने मलाई त्यो सुपरस्टारै हुँ भनेर मलाई लागेको पनि छ नि यो चिज होइन यो चिजको हामी लायक होइन नै हामीले भनेर हिँडेका छौँ अब महानायिका कुरा महानायिका बारेमा फेरि कुरा गर्छु महानायिका महानायिका चाहिँ को हुनुहुन्छ तिनजनाको नाम आयो चारजनाको नाम आउँछ हेर्नुहोस् है एकजना हुनुहुन्छ महानायिका भुवनजन थापा हो अनि अस्ति तपाईँले नै गौरीमल्लालाई गौरीमल्ल किन थाहा छ तपाईँ मैले हेर्नु है महानायिकामा चारजना नाम आएको छ करिश्मा मानन्द ठिक हो गौरीमल्ल रेखा थापा निरुता सिंह यतिमध्ये शिव श्रेष्ठको अनुभवले के भन्छ महानायिकाको यी चारजना महानायिका जति पनि इन्डस्ट्रीमा खेल्नुभएको छ नि अहिले पनि अहिलेसम्मको सब महानायिका किनभने कन्ट्रोभर्सी पर्दा एकदमै डर लागिरहेछ है गाईको एन्सरै त्यो फिल भयो अहिले म डर छैन किन भन्नु न मैले के देखेँ भने 100 कलाकार देखेँ म भन्छु यसलाई म यहाँलाई बुझाएँ
केही समय अगाडि एउटा आरके इन्टरटेनमेन्ट भन्ने एउटा संस्थाले करिश्मा दिदीलाई महानायिका घोषणा गर्यो हो अस्तिको प्रोग्राममा शिव दाइले नि खुलेर महानायिका गौरी मल्ल भन्नुभयो भुवन दाइले पनि खुलेर महानायिका गौरी मल्ल हैन त्यसपछि अरु पनि अब यो चार जना मध्ये के तपाईको विचारमा महानायिका गौरी मल्ल नि हो अथवा होइन मेरो जिज्ञासा त्यो कि त्यो आवेगमा आएर भन्नु भएको हो कि गौरीलाई ती देखेर भन्नु भएको हो यो चार जना मध्ये कुरा गरौँ आवेशमा आएर भनेको पनि होइन राजी यो अब जसले जल्ला जे भन्यो त्यसलाई नै हामीले पनि मान्दिन पर्ने हो कि आफ्नो अभिव्यक्ति दिन पाइन्छ आफ्नो अभिव्यक्ति हैन यही पनि जस्तो तपाईले पनि होइन आज चाहिँ महानायिका गौरी मल्ल हो भन्यो भने त सर्छ हामी स्वीकार छौ नि त हैन हैन त्यहाँ त बोल्नु भने भन्नु न को होला दाइ भन्नु नि त चार जना मैले नाम दिए अब भन्नाले सोधे महानायिका चारजना मध्ये महानायिका को देख्नु मैले फेरि पनि भनि तपाईले फेरि डिप्लोमेटिक भन्नुहुन्छ डिप्लोमेटिक होइन फेरि होइन डिप्लोमेटिक होइन को त भन्नु नि त को भन्नु नि चारजना महानायिका मध्ये को भन्नु न हामीले अब एउटा सिनियर कलाकारको नाताले जे हामीलाई लागेको कुरा हामीले फ्याक्ट भन्नुपर्छ त्यसमा कन्ट्रोभर्सी आएर कन्ट्रोभर्सी आएर भोलि आउँछ भनेर डराउनु पनि मिल्दैन फ्याक्ट कुरा त भन्नु पऱ्यो नि कन्ट्रोभर्सी आइरहन्छ किन कन्ट्रोभर्सी किन आउँछ भने राजी कुनै कुरा क्लियर नहुन्जेलसम्म नबुझ्दाखेरि कन्ट्रोभर्सी आउँछ त क्लियर गर्नु पऱ्यो नि त कुरा त्यसपछि हाम्रो कुरासँग सहमत हुनुपर्छ भन्ने पनि छैन त्यो त हाम्रो विचार हो नि त अब को त अब करिश्मा मानन्द दर्जी म असाध्यै नजिकको म धेरै फ्रेन्डली र असाध्य मेहनती र असाध्यै तपाईँको अहिलेसम्म पनि तपाईँको सिनेमा इन्डस्ट्रीमा सक्दो गरिरहनु भएको छ होइन सुन्दरताको हिसाबले सुन्दरी महानायिका करिश्माजीलाई पर्फेक्ट हुन्छ जस्तो हामीलाई लाग्छ मलाई लाग्छ यसमा मेरो यो मेरो विचार ओके अब जतिसम्म मैले गौरी मल्लजीसँग काम गरेको छु उहाँसँग त्यति नै धेरै काम गरेको छु अभिनयको दृष्टिकोणले अभिनयकी खानी अभिनयकी महारानी जो अहिले पनि नयाँ प्रतिभाहरूलाई अभिनय सिकाइराख्नु भएको छ त उनलाई कसरी बिर्सिने सो मेरो नजरमा अभिनयकी महानायिका गौरी मल्लजी लाग्छ मलाई यो फेरि कुनै डिप्लोमेटिक हिसाबले भनेको होइन सच्चाइ नै सच्चाइ मेरो यो कुरो यथार्थ कुरो हामीले त्यही भयो अब यो कुरो सही छ यो कुरो मैले मान्दैन अर्को सुन्छ हो यो कुरा यस्तै हुन्छ एक कोही एकजनाले प्रतिनिधित्व गर्दैन क्या अब अर्को चाहिँ तपाईँको इमोसनल रोना धोनाको महारानी निरुता सिंहलाई हामी कसरी बिर्स्यौँ दर्शकले सायद बिर्सिनै भएको छैन कहिले पनि बिर्सिनुहुन्न जलसा होइन जलसाजीलाई हामीले कसरी बिर्स्यौँ र त्यसै गरिकन तपाईँको आएर अब अन्तिममा आएर रेखाजीको पनि नाम किन म लिन चाहन्छु भने अब हुन त सबै आर्टिस्टको आफ्नो आफ्नो फ्यानहरू हुन्छ है छुट्टै छुट्टै हुन्छ है तर अभिनय पनि इमोसनल पनि एक्सन पनि कमेडी पनि र कतिवटा हिरोलाई रिप्लेस गर्ने एउटा महान नायिका हो रेखा फेरि त त्यसकाले गर्दै उनलाई पनि लिन्छ सो यो डिप्लोमेटिक होइन कि यो कुरा डिप्लोमेटिक हेर्नुहोस् अब सत्य कुरा त सत्य कुरा भन्दाखेरि कसैलाई ए यसले ठिक भनेन आफूलाई पाउनलाई भन्यो उसलाई सत्य नै एकजनाले भनेको छैन क्या सर यो चाहिँ यो कुरा सही हो यही कुरामा तपाईँले भनिदिनुहोस् न त एक्सनमा महानायक शिव श्रेष्ठ हो रोमान्टिक अथवा ह्यान्डसम महानायक म सुन्नुहोस् न पपुलारिटीको हिसाबले होइन सुन्नुहोस् होइन सही मैले मेरो नजरमा कुनै पनि कारणले नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन कसले ल्यायो त जसको जुन एक्सनको कारणमा पाकिस्तानमा तल्का मान्छेको एक्सन चाहिँ अहिले हुन त पछि निखिल जीविराजी पनि एक्सन सुरुवात तर त्यसपछि उहाँहरूले नयाँ ट्रेन्ड ल्याउनु भयो सुरुवातमा एक्सन मेरो एक्सन महानायक हो शिवश्रेष्ठ होइन त्यसै गरी तपाईँको चाहिँ यो रोमान्टिक महानायक डान्सिङ महानायक डान्सिङ उसमा आएर त्यति बेला हामी डान्सै गर्दैनथ्यौँ आएर शिव हाम्रो श्रीकृष्ण भाइ र तपाईँको दिलीप रायमाजीलाई हामीले उहाँको योगदानलाई बिर्सिन सकिँदैन होइन त्यसै गरी आर्यन सिक्देलको मैले अघि नै मैले भन्दाखेरि डिप्लोमेटिक होइन कि यो त्यसले गर्दाखेरि एकजनालाई भने होइन हामीले सबको मूल्याङ्कन गर्नुपर्दा त्यो लाग्छ अब कुनै पर्टिकुलर एकजनालाई कसैले भन्न चाहनुहुन्छ भनेदेखि त्यो ठिक छ नि हामीले विरोध पनि गरेका छैन हामीले केही पनि गरेका छैन त्यो उहाँ दुईजनाको नाम लिनुभयो बाँकीको नामै लिनुभयो भुवन किसीको नाम पनि लिनु भएन होइन बाँकी न रायसीले पनि धेरै उहाँले पनि धेरै योगदान गर्नुभएको छ उहाँलाई पनि भन्न सकिन्छ उहाँलाई पनि महानायक मान्न सकिन्छ उहाँको छुट्टै योगदान छ त्यो फेरि मैले भुवन किसीलाई मान्ने कि नमान्ने अब मलाई चाहिँ तपाईँहरू सबै दर्शकहरूलाई के भनिदिन्छु भने मैले धेरैचोटि भनिसकेँ मलाई तपाईँले एउटा कलाकार मात्रै सम्झिदिनु भयो भने म एकदमै आभारी हुन्छु जे होस् भुवन दाई महानायकको दौडमा हुनुहुन्न म छैन होइन सुन्नमा आएको छ राजेशमालाई भुवन किसी बिच इगो छ अरे एकदमै प्रब्लम छ अरे भन्ने कुरा आयो पहिला म भुवन दाईलाई सोध्न चाहेँ त्यसपछि म शिव दाईलाई एक हेर्नुहोस् हामीलाई मलाई त्यस्तो लाग्दैन
तपाईले वाला एकदमै प्रब्लम भनेको चाहिँ यो महानायकको विवाद भनेको शिव श्रेष्ठको कारण भन्दा नि भुवन केसी र राय समूहले कारण गर्दा आयो भन्ने यस्तो हेर्नुस् पहिला यो त के हुन्छ भने मान्छेहरु आजकल मिडियाहरुले अलिकति स्क्यान्डल मचाइदिएर हाइलाइट गर्नलाई पनि धेरै किसिमको अथवा ग्रुपिजमहरु पनि छ नि त त्यस्तोहरुले गरेको कुराहरु मात्र पहिला शिवजीले मसँगै काम गर्दा जति बखत त्यो बखत राजजी फिल्ममा आउनु भएको थिएन त्यति बखत मान्छेहरुले ए शिवजीले भुवन केसीको धेरै प्रतिस्पर्धा छ भन्नुहुन्थ्यो होइन भन्नुहुन्थ्यो त्यसमा कुनै सच्चाइ थिएन त्यो बाहिरी हल्ला मात्रै हो त्यसले गर्दाखेरि जुन प्रकारले अहिले राजजीको बारेमा या हाम्रो बारेमा मान्छेहरूले स्क्यान्डल मचाइदिन भइरहनु भएको छ नि विच इज एब्सोल्युटली रङ यस्तो यस्तो कुनै छैन हामी असाध्यै मित्रता छ हामीसँगै कतिवटा फिल्म काम गरेका छौँ कतिवटा प्रोग्राममा हामीसँगै गएको छौँ होइन यो कुरामा कुनै सत्यता छैन राजजीको प्रोग्राममै जानुभएको छ अरू कुरो राजु राजा राम हामी तिनजनै सँगै काम गरेका छौँ न एउटा कुरो सोध्छु ल अब हामीसँग धेरै समय पनि छैन होइन पछिल्लो समय जुन किसिमले महानायक महानायिकाको विवाद आइरहेको छ नि यो विवादहरू आइराख्नु ठिक छ कि छैन यो विवाद भनेको चिज हामी विवाद लागे पनि छैन थाहा पनि छैन अघि अब कसले गर्दैछ त्यो पनि थाहा छैन प्रष्ट कुरा हामी चाहिँ जहिले फोकस के गर्छौँ कसरी फिल्म बनाउने यो इन्डस्ट्रीलाई कसरी अगाडि बढाउने इन्टरनेसनली कसरी जाने हामीहरू विवाद आउनु ठिक छैन होइन विवाद आउँछ नि बर्फीबलको त्यो डाँडाको बर्फीबलको गीत रिलिज भयो यता आयो महानायकको कुरा आयो जे गर्दा नि त्यही कुरा अब यो ल्याइएको यो विवाद चाहिँ कस्तो भनेदेखि आइरहेको छ किनभने हामीलाई पनि दिस इज नट ए यो कुनै राम्रो चिज होइन इन्डस्ट्रीलाई कुनै राम्रो गर्दैन कोही खुसी छैन यसमा कसैले चाह हामी कलाकारले चाहेको पनि होइन यो यो बिचबिचमा छासा छुस सोधिदिने यो गरिदिने बिचबिचमा कस्तो पनि मैले भने नि केही संस्थालाई अब कोही मान्छे मन पऱ्यो कोही पनि मान्छे कुनै कलाकार मन पऱ्यो र तपाईँलाई यो है आज हामीले तपाईँलाई यसरी सम्मान दिन्छौँ भनिदिने अनि अर्को संस्थालाई अर्को मन पऱ्यो त्यो दिदिनी त्यो दिदिनी त्यो दिने यो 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 परिपाटीले पनि अघि शिवजीले भने जस्तो सायद यो भाव हुन सक्ला त्यसले गर्दाखेरि यसको यसको चाहिँ नि अन्त्य अन्त्य भन्ने कुरा त मैले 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 भने नि दर्शक नै उहाँ हुनुहुन्छ दर्शकले नै हामीलाई यहाँ बनाएको हो होइन र त्यसपछि शिवजीले भने जस्तै यसको कुनै ठोस यही नै हो भने मापदण्ड चाहिँ मापदण्ड नभएको कारणले पनि हो कि भन्ने लाग्छ जस्तो भोलिको दिनमा एउटा मापदण्ड निश्चित गरेर महानायक महानायिका घोषणा हुन जरुरी छ कि छैन म हामी त्यतिर लागेको छैन हामी मैले पनि भनिसकेँ हाम्रो चाहिँ हामी इन्डस्ट्री कसरी बढाउने वर्ल्ड वाइड कसरी गर्ने हामी त्यसमा फोकस छ हाम्रो छ अहिले एकदम एकदम हेर्नुहोस् यसमा यसमा हामीलाई दर्शकले जसलाई भने भने पनि हामी त्यसमा यसमा हामीले कहीँ कतै अब्जेक्सन गरेकै छैनौँ होइन र वास्तवमा यो यस्तो किसिमको यो हेल्दी डिस्कसन पनि होइन होइन हामीले त खालि सबैजना मिलेर इन्डस्ट्रीलाई अगाडि मुभ गर्नुपर्छ इन्डस्ट्रीलाई बढाउनुपर्छ नेपाली फिल्म इन्डस्ट्री इन्टरनेसनल मार्केटमा लानुपर्छ त्यो प्रयासमा लाग्छौँ होइन अब कसैले हामीलाई तारिफ गरिदियो भन्दैमा हामी यो त्यो तारिफको लायक हो कि होइन भन्ने पनि हामीले मूल्याङ्कन गर्नुपर्छ त कसैले हामीलाई क्रिटिसाइज गर्नुभयो गाली गर्नुभयो भन्दा पनि किनभने त्यसलाई पनि हामीले किन लिनुपर्छ भनेदेखि त्यसबाट नै हामीले पनि अझ सिक्नुपर्छ किनभने कुनै मान्छेले हामीलाई गाली गरेपछि पो हामीले पनि अझ बेटर गर्ने सुधार्ने अझ बेटर बुझौँ नेपाली फिल्म इन्डस्ट्रीलाई फोहोर नबनाऊ विवाद ल्याएर दुनियाँ चलखेल देखाउनु कसरी अगाडि बढाऊ भन्ने चाहिँ यहाँहरू दुवैजनाको अफकोर्स समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दर्शकवृन्द आजको कार्यक्रममा नेपाली चलचित्र उद्योगका लोकप्रिय सुपरस्टार द्वय शिव श्रेष्ठ र भुवन केसीसँग कुराकानी भयो र धेरै कुराहरू नजिक पनि आइयो धेरै कुराहरू जुन एउटा मेरो जिज्ञासा थियो जिज्ञासा पुरा भयो उहाँहरू महानायकको दौडमा हुनुहुन्न उहाँहरू चलचित्र इन्डस्ट्रीलाई कसरी हुन्छ राम्रो बनाऊ र इन्टरनेसनल लेभलमा नेपाली चलचित्रलाई रिप्रेजेन्ट गराउँ भन्ने खालको सोचाइमा हुनुहुन्छ त्यस अर्थमा महानायकका कुरालाई धेरै नउठाउँ पनि विवादमा नल्याउँ पनि यति भन्दै आजको कार्यक्रमबाट मलाई समय दिनुभएकोमा फेरि पनि यहाँलाई आभार व्यक्त गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु हस् त नमस्ते बाई लभ यु अल न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला